Hey guys, what's up? Welcome to my channel Infinity Results. So फेरि म आज अर्को भिडियोको साथ तपाईँहरूको माझमा आइसकेको छु है र तपाईँहरूलाई आज यो भिडियो के को बारेमा छ तपाईँहरूले अगाडि नै थम्बनेलमा हेरिसक्नु भयो होला होइन त्यहाँबाट टाइटल पनि यसको बारेमा हेर्नु सो आज चाहिँ तपाईँहरूलाई बढी म गफ नगरिकन सिधै भिडियोमा लाग्ने छु र लेट्स गो टु द भिडियो होइन सो आजको भिडियो चाहिँ होइन म तपाईँहरूलाई एउटा एपको बारेमा बताउनेवाला छु र त्यो जुन एपबाट चाहिँ जस्तै अब तपाईँहरू अब स्टुडेन्ट्सहरू अब अरू टिचर्सै हुनुहुन्छ होइन कोही बेला अब कुनै कुनै प्रब्लमहरू आइन्छ बुकहरू अब स्टुडेन्ट्स लाइफमा या टिचर लाइफमा कलेज लाइफमा हामी जुनमा अब गयो भने हामीलाई कोही बेला त अब एउटा कुनै कुनै क्वेसनहरूमा बुकहरूमा प्रब्लम सक्छ होइन प्रब्लम सक्छ अनि चाहिँ हामीले गुगलतिर हेरेर मजाले भेटिन्छ गुगलमा भेट्दाखेरि पुरै हुन्छ नि अब खोजेर हामीले आफै एक्सपिरियन्स पुरै रिसर्च गरेर गर्नुपर्छ हामीले पनि त्यो एक्सपिरियन्स नै गरेर बराबर हुन्छ हामीलाई होइन त्यो मतलब एउटा सिधै ठ्याक्क कुन चाहिँ क्वेसन चाहिँ बुकमा टक्कसँगले गरेर ठ्याक्क फोटो खिच्यो ट्याक्क हाल्यो एपमा टक्क हालेपछि टक्क क्वेसन आन्सर सोसल आन्सर सबै देखाएर टक्क पुरै कम्प्लिटली देखाउनु तपाईँहरूलाई राम्रो कि होइन सजिलो वे कि तपाईँहरूले गएर गुगलमा आफै खोजेर गर्दाखेरि भन्दा त्यो सजिलो हो नि त तपाईँहरूलाई चाहिँ आज म के सिकाउनु भन्दाखेरि कसरी चाहिँ होइन सिकाउनेवाला या भन्नेवाला त के होइन तपाईँहरूलाई चाहिँ के हुन्छ अरे भन्दाखेरि होइन तपाईँलाई म सोक्रेटिक भन्ने एपको बारेमा बताउनेवाला छु त्यो जुन एपबाट चाहिँ तपाईँहरूले के सक्नुहुन्छ अनलाइन लर्निङ गर्नु सक्नुहुन्छ क्या तपाईँलाई मैले अस्ति अनलाइन अर्निङ भने अहिले तपाईँलाई अनलाइन लर्निङ भन्दैछ लर्निङ सिकाएपछि त पैसा कमाउने सिकाएपछि नै बुझ्ने हो सिकाएपछि नै जान्ने हो सिकाएपछि नै सब कुरा छ पढाइमा नै सब कुरा छ भनेर हाम्रो टिचरले भन्नुहुन्छ र त्यो कुरा एकदम ट्रु पनि हो है त सो अब चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई सोक्रेटिक एपको बारेमा तपाईँहरूलाई यहाँ पुरै भिडियोमा भन्नेवाला छ तपाईँहरू पुरै भिडियो हेर्नु होला भिडियो चाहिँ तपाईँले बुझ्नुहुन्छ र तपाईँहरूलाई क्वेसन्सहरू अब कुन कुन नयाँ कुराहरू अब यस्तो अरू के कुराहरू आएको छैन कुनै पनि गाह्रो वर्डहरू छ गाह्रो कुराहरू छ भने तपाईँले त्यहाँनिर सिम्पली फोटो खिच्नु सक्नुहुन्छ फोटो खिचेर टक्क त्यसमा हालिसकेपछि तपाईँलाई पुरै एन्सर सहित त्यसमा देखाउनेवाला छ सो लेट्स गो टु दी भिडियो है त सो गाइज तपाईँहरू मेरो मोबाइलको होइन मेरो फोनको होम स्क्रिनमा आइसक्नु तपाईँलाई ल तपाईँलाई म सोक्रेटिकको बारेमा पुरै देखाउनु सोक्रेटिक भनेर चाहिँ सर्च गर्नु सोक्रेटिकमा है सोक्रेटिकको बारेमा जाउँ सोक्रेटिक एप तपाईँले यहाँ देखिसक्नु भयो मेरो फोनमा है अनि तपाईँलाई आज मैले फोनमा देखाउनेवाला छु सोक्रेटिकको बारेमा पुरै कम्प्लिट डिटेलमा कसरी गरेर भनेर होइन तपाईँहरूले यसरी आइहाल्यो मैले पहिला दिन राखेर सर्च गरेको त्यो भएर देखाइहाल्यो सबै तपाईँ सोक्रेटिक यसरी एप खोल्नु भयो तपाईँलाई सिधै पहिला यसरी देखाउँछ तपाईँलाई आज म पुरै बेसिकबाट गरेर देखाउनेवाला छु तपाईँलाई फर्स्टमा पहिला सुरु म क्लास 9को यहाँ क्लास 9को बुक हेर्न सक्नुहुन्छ तपाईँले अब क्लास 9को यो करिकुलम क्लास 9को तपाईँलाई म बुकबाट देखाउनुलाई छ साइन्स बुकबाट अब मैले त अब कति मान्छेलाई के हुन्छ भन्दाखेरि अब साइन्सको क्वेसनहरू दिएको जस्तो मस्टको कुनै आइरहेको हुँदैन त्यस्तो क्वेसनहरू तपाईँहरूलाई गर्नु पनि पर्ने हुन्छ र कति आएको हुन्न र स्कुलमा गएर सरलाई सोधेको बेलामा अब कोर्स ढिलो भयो तिमीहरू बाहिरबाट हेर्नु सक्छ के भन्नु सक्छ होइन त्योभन्दा तपाईँलाई म त सजिलो तरिकामा एकदम राम्रोसँग गर्नु सक्छु त्यो तपाईँलाई कस्तो भन्दाखेरि स्टुडेन्ट लेभल हुनुहुन्छ या कलेज लेभलमा हुनुहुन्छ र या टिचरै हुनुहुन्छ कोही कुनै बेला कुनै कुनै क्वेसनहरू नआउनु सक्ने नै हुन्छ होइन तपाईँहरूलाई म पुरै देखाउनेवाला छु र तपाईँले चाहिँ के कसरी यसलाई चाहिँ कसरी अब चलाउन सक्नुहुन्छ भन्दाखेरि सिधै सिधै आउने अनि आइसकेपछि यहाँनिर क्वेसन देखाउँछ अनि यसरी तपाईँले यहाँनिर फोटो खिच्नुपर्छ है त सो यहाँनिर के हुन्छ वाट इज अक्टेट रुल इन विच सेल डुप्लिकेट रुल इज एप्लाइड भनेर देखाएको छ मैले तपाईँलाई यहाँ सिधै यहाँ पहिला यदि सिम्पलको यसरी गरेर देखाइदिएँ सिम्पली होइन सो यहाँ वाट इज रुल चाहिँ अक्टेट रुल छ यहाँ सिधै तपाईँले यसरी फोटो खिच्नु सक्नुहुन्छ होइन अनि फोटो खिचेर तपाईँले सिधै के गर्नुपर्छ भन्दाखेरि यसरी यो व्हाइट कलरको चाहिँ ड्राई गर्ने र क्रप गरेर यसरी यहाँले राख्ने अनि यति गरिसकेपछि वाट इज अक्टेट रुल भनेर आयो अनि अक्टेट रुल आइसकेपछि यसलाई यसरी यहाँ गोगल सजिलै गरी गोगल सक्नुहुन्छ त्यसले के गर्छ भन्दाखेरि यहाँनिर अब सोक्रेटिकले एनालाइजिङ प्रोग्राम गर्छ एनालाइजिङ प्रोग्राम गरेपछि तपाईँलाई नेटको अनुसार कतिको फास्ट तपाईँको नेट कतिको के प्रब्लम छ अलिकति गाह्रो खालको प्रब्लम छ होइन अलिकति ठुलो प्रब्लम छ भने हल्का अलिकति टाइम लिन्छ धेरै टाइमले यसले 1 मिनटसम्म लिन्छ र अलिकति छोटो प्रब्लम छ भने छिटै भन्छ तपाईँको नेटको अनुसारले भन्छ सो यहाँ अक्टेट रुलको बारेमा आइसक्यो अक्टेट रुल भने के रहेछ त इट्स द्याट आइटम्स मस्ट एटेन्ड 8 इलेक्ट्रोन्स इन आउटर मोस्ट इनर्जी लेभल टु बिकम स्टेबल भनेर देखाइसक्यो र यसको बारेमा तपाईँहरूलाई यहाँनिर अगाडि यहाँनिर पुरै डटी स्ट्रक्चरको बारेमा देखाइसक्यो होइन अनि तपाईँहरूलाई पुरै यसको बारेमा तपाईँले अब पुरै जान्नु मन छ भने तपाईँलाई यहाँनिर पुरै युट्युबमा लगेर भिडियो सुटिङ देखाइन्छ र तपाईँले अरू क्वेसन अब कुराहरू चाहिँ तपाईँलाई होइन जस्तै यो त सिम्पल भइहाल्यो अब तपाईँलाई जस्तै अब त्योभन्दा माथि अब एससी लेभल प्रिपरेसन त्योभन्दा पनि माथि छ भने तपाईँलाई त्यो सब चाहियो भने जस्तै अब मैले अब अरू कुरामा जस्तै लगेँ तपाईँहरूलाई ल मैले अब अलिकति ठुलो कुरा तपाईँहरूलाई चाहियो ल फिजिक्स लगेँ मैले होइन फिजिक्स ग्रेड 11को फिजिक्स है जो चाहिँ म अहिले हालमा पढ्दैछु ल तपाईँलाई त्यस्तो राम्रो तपाईँले यहाँनिर टन्ने कुराहरू हुन्छ यहाँनिर जस्तै इक्वेसन मोसन एन्ड इन्फर्मेसन अरू कुराहरू पनि देख्न सक्नुभयो सो तपाईँले सिम्पली के गर्नुपर्छ भन्दाखेरि यहाँ आउने तपाईँहरूको क्वेसन कहाँ छ त्यो क्वेसनलाई खोज्नुहोस् पहिला अनि खोजेपछि तपाईँले अब जस्तै अब जतिसुकै गाह्रो क्वेसन लाग्छ तपाईँहरूलाई होइन अब धेरै प्र्याक्टिस गर्नु अनि अझै पनि गाह्रो भइरहेछ अनि तपाईँहरूलाई गाह्रो लागिरहेछ भने तपाईँहरूले सिधा आउनुहुन्छ सर्च गर्नु सक्नुहुन्छ र तपाईँले यहाँनिर यसको बारेमा हुन्छ यहाँनिर तपाईँलाई यहाँनिर पहिला सुरु नै चेक गर्न लाग्नुहुन्छ तपाईँलाई अब बायोलोजीबाट सर्च गर्नु मन छ कि केमिस्ट्रीबाट सर्च गर्नुहुन्छ कि अल्जेब्राबाट जियोमेट्रीबाट अब के हुन्छ फिक्सनबाट नन फिक्सन गरेर गर्नुहुन्छ युएस हिस्टोरी ओल्ड हिस्टोरी अब के चाहिन्छ तपाईँलाई सब तपाईँले यहाँबाट सर्च गर्नु सक्नुहुन्छ सिधै मैले यहाँबाट अहिले मैले यहाँनिर सिधै अब फोटो खिचिहालेँ त्यसको एन्सर यहाँ मुनि पनि दिइराखेको छु त्यही पनि मैले यहाँनिर क्वेसनमा अब
यसरी नै अब यहाँनिर फोटो खिचेर सर्च गर्नेवाला छु। तपाईँले सिम्पली यसरी के गर्नु पऱ्यो भन्दाखेरि सिधा यसरी फोटो खिच्नु पऱ्यो है त। सो मैले यसरी यहाँ फोटो खिचिहालेँ। फोटो खिचिसकेपछि तपाईँहरूले यसरी यसलाई व्हाइट कलरलाई यसरी सार्नु पऱ्यो तल। सारिसकेपछि क्वेसनमा यसरी देखाउनु पऱ्यो नि अब वाट इज फायरिङ वान एज एम टु लिटल एबभ द टार्गेटवाला भनेको छ। यहाँनिर तपाईँहरूले फिजिक्सको क्वेसन क्लास 11को तपाईँले अब आफ्नो क्लासको जति क्लासमा पढ्नुहुन्छ या कति क्लासलाई पढाउनुहुन्छ टिचरहरूले पनि गर्नु सक्नुहुन्छ। तपाईँलाई नि एकदम सजिलो हुन्छ, राम्रो पनि हुन्छ, एकदम राम्रो एप पनि छ है, तपाईँले राम्रोसँगले गर्न सक्नुहुन्छ। सो यसरी गर्ने तपाईँको क्वेसनलाई यसरी मार्क गरिसकेपछि टक्क गोमाथि चाहिँ एकदम सजिलो अप्सन छ। गोमाथि यसरी एनालाइजिङ प्रोग्राम गर्छ, एनालाइजिङ गर्छ, प्रब्लम गर्छ। यसले प्रब्लम गरिसकेपछि हल्का अब क्वेसनको भ्यालु क्वेसन कति मान्छ त्यो हेर्छ। त्यो हेरिसकेपछि अब हुन्छ नि अब त्यो हेरिसकेपछि अब कतिको मानमा क्वेसन छ, कतिको नेट चलाएछ त्यो हेर्छ। तपाईँलाई यसरी यहाँ भन्छ कि ब्रिज द एरिया फ्रम द फायरिङ पिन विच इज अगेन्स्ट द हेड अफ द क्यान्डिडेट्स अर सर्ट सेल ड्युरिङ फायर भनेको छ नि होइन। त्यही अब कुराहरू तपाईँले यसमा के छ फायरिङको क्वेसनहरू छ। अब यहाँनिर फिजिकल क्वेसन न्युमेरिकल छ। अब फायरिङको होला, फायरिङ पनि न्युमेरिकल गरेर गर्नुपर्नेवाला छ। सो यसरी तपाईँले टर्ने थरीको प्रब्लम हुन्छ। इङ्ग्लिस प्रब्लम हुन्छ, अरू प्रब्लम हुन्छ, साइन्सको प्रब्लम हुन्छ। मैले चाहिँ अब साइन्सकै भनेर मैले साइन्सको गरेँ हो। तपाईँलाई अरू चाहिन्छ भने प्रब्लम तपाईँहरूले यसबाट गर्न सक्नुहुन्छ। सो तपाईँले मलाई अब भिडियोमा के छ भयो तपाईँहरूले भन्न सक्नुहुन्छ। र तपाईँले अब कुनै पनि तपाईँहरूको क्वेसनहरू नआएको जस्तो क्वेसनहरू तपाईँले सिधै आएर यहाँ आएर गर्नु सक्नुहुन्छ। सो गाइस तपाईँहरू यति टाइमसम्म मेरो भिडियो बस्नु बेला भिडियोमा हेरेर सोसाइटीको बारेमा नयाँ नयाँ कुराहरू थाहा पाउनु भयो होला होइन। तपाईँले जेसपछि तपाईँले सोसाइटी एप एकदम मजाले युज गर्न सक्नुहुन्छ। तपाईँलाई नआएको क्वेसनहरू नआएको प्रब्लमहरू जुन पनि हुन्छ अब जस्तै म्याथको प्रब्लम, साइन्सको प्रब्लम जे पनि हुन्छ नि मेरो सबै हुन्छ नि होइन। तपाईँले यहाँ आउनुहुन्छ, नआएको प्रब्लमहरू स्कुलमा सरलाई सोध्नुहुन्छ, क्लासमा कलेजमा पनि सोध्नुहुन्छ। सोधेपछि अब सरलाई भएन, सर कहिले कोही बेला सर आउनु भएन, सरलाई टाइम भएन होइन। कोही बेला घरमा पनि गर्नु पऱ्यो, तपाईँलाई चाहिरहेको छ एक्जामको प्रिपरेसन, अब के टेस्टको प्रिपरेसनहरू पनि गराउनुपर्छ भने तपाईँलाई होइन। अरू दाइहरूलाई सोद्धाखेरि दाइहरूलाई नि कोही आफ्नो काम गरेर अलिकति गाह्रो हुन्छ कोही बेला होइन। अब दाइहरूलाई सोध्यो फ्यामिलीको अरूलाई गल्ला सोधेको कोही काम गरेर हुन्छ गाह्रो पर्छ नि होइन। त्यसपछि तपाईँले के हुन्छ आज सोक्रेटिकमा हेर्दा हुन्छ या युट्युबतिर अरू भिडियो हेर्दा युट्युबतिर भिडियो हेर्दाखेरि तपाईँले कुन कुन भिडियो कहाँदेखि कहाँको जोड्दै हुन्छ अब होइन के हुन्छ हामीलाई गाह्रो प्रब्लम हुन्छ। त्यो तपाईँलाई के छ सोक्रेटिकबाट एकदम सजिलो गरी तपाईँले कुन चाहिँ हेर्नुहुने तपाईँलाई होइन र कहाँबाट सबै सजिलो हेर्नु सक्नुहुन्छ र कसरी हेर्ने तपाईँलाई त्यहाँनिर सबको कम्प्लिटली डिटेलमा तपाईँलाई सोसाइटीले देखाइहाल्छ। सो तपाईँलाई यदि भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब, यो भिडियो लाइक अनि बेल आइकन बजाउनु होला। साथसाथै मलाई सधैँ साथ दिइराख्नुहोस् र यस्तो नयाँ नयाँ भिडियोको लागि सधैँ नै मेरो च्यानलमा हेरिरहनु होला। र आगामी भिडियो अब आउनेवाला छ त्योभन्दा दामी होइन। सो त्यही टिल देन बाइ बाइ, सी यू, टाटा, गड ब्लेस यू एन्ड गड ब्लेस योर फ्यामिली। नमस्ते, जय चन्द्र सूर्य।